साई सुमंगल। ओम श्री साई राम। श्री सत्य साई सेवा संगठन नेपाल द्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरू समक्ष उपस्थित हुन्छौं। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देशमा आधारित हुने गर्छ। भगवान बाबा भन्नुहुन्छ, प्रत्येक मानव भित्रै दैवत्व छ, तर त्यसलाई अनुभव गर्न उसले ऊ आफै भित्र रहेका आधारभूत 5 मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही हो। मानव कल्याणका लागि साई अभियानका यिनै र यस्तै विषय लिएर आज पनि हामीहरू यहाँहरू समक्ष प्रस्तुत भएका छौं। आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, तिमीले ईश्वरको आराधना गरे पनि नगरे पनि आफूलाई जन्माउने आमा बाबुलाई चाहिँ आदर गर्नै पर्छ। आफ्नी आमालाई आदर गर, उहाँलाई सधैँ खुसी राख। आमाको प्रेमको वर्णन गर्न वा आँक्न कसैले पनि सक्दैन। तिमीले आमाको प्रेम जित्न सक्यौ भने मात्र पनि सम्पूर्ण शैक्षिक उपाधि पाएसरह हुन्छ। हाम्रा धर्म ग्रन्थहरूले माता, पिता, गुरु र ईश्वरलाई आदर गर्ने आदेश दिएका छन्। आमाबाटै हामीले जन्म लिएका हुनाले उहाँको अग्रणी स्थान ऊँचो हुन्छ। बाबुले तिमीलाई पालन पोषण गर्ने र उन्नति पथमा हिँडाउने काम गर्नुहुन्छ। आमा तिम्री जीवन रूपी घरकी जग हुन् भने बाबु घरका भित्ताहरू हुन् अनि गुरु भनेका छाना हुन्। त्यसभन्दा माथि ईश्वर चाहिँ स्वयं तिमीहरूका जीवन हुन्। त्यसैले ईश्वरको आकांक्षा राख्नेहरूले सर्वप्रथम आमालाई नै प्रेम गर्नुपर्दछ। तिमीले उहाँलाई प्रसन्न राख्न सक्यौ मात्र भने पनि सुखका सम्पूर्ण वस्तुहरू तिमीहरूलाई प्राप्त हुनेछन्। आजभोलि मानिसहरूले आफ्ना आमा बाबुहरूलाई वृद्धाश्रममा राख्न थालेका छन्। यसो गर्नु ठीक होइन। उपनिषदले उद्घोष गरेको छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। आमालाई त्याग गर्ने, आमालाई छाड्ने व्यक्तिलाई कुनै हालतमा पनि मानव भन्न सकिँदैन। तिम्री आमाले नै तिमीलाई यस अवस्थासम्म ल्याउनु भएको हो। त्यसैले आफ्नी आमालाई प्रेम गर, हेरविचार गर। आमाले तिमीलाई जे भन्नुहुन्छ ती सबै तिम्रै भलाइका निम्ति हुन् भन्ठान। उहाँले हप्काउँदा नरिसाऊ, उनको रिसले पनि तिम्रो भलो हुन्छ। बाबा भन्नुहुन्छ, आफ्ना दुर्गुणहरूलाई पर नपन्छाएसम्म तिमी जीवनमा उभो लाग्न सक्दैनौ। तिमीले जति सुकै धन
र उच्च पद प्रतिष्ठा प्राप्त गरे पनि तिनीहरू दिगो रहँदैनन्। मानवका निम्ति धन होइन, गुणको महत्व हुन्छ। त्यसैले आफूमा मानवीय गुण बढाउँदै लैजाऊ। सद्गुणहरूको अभ्यास गर्यौ भने मात्र तिमी मानव कहलाइन सक्छौ। मानवीय गुण भएका र तिनलाई निरन्तर जोगाउने र सही बाटो देखाउने मानिसलाई मात्र ईश्वरले रक्षा गर्दछन्। त्यसो हुनाले मानवीय गुणहरूको विकास गर, धनका पछि मात्रै नलाग। साई माता पिता दिन बन्धु सखा, साई माता पिता दिन बन्धु सखा, साई माता पिता दिन बन्धु सखा, साई माता पिता दिन बन्धु सखा। तेरे चरणों में साई मेरा कोटि प्रणाम, तेरे चरणों में साई मेरा कोटि प्रणाम, तेरे चरणों में साई मेरा कोटि प्रणाम। तेरे चरणों में साई मेरा कोटि प्रणाम। मुझे शक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, मुझे शक्ति दो मेरे साई शिवा, शक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, मुझे मुक्ति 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 दो मेरे साई शिवा। साई माता पिता दिन बंधु सखा, साई माता पिता दिन बंधु सखा, तेरे चरणों में साई मेरा कोटि प्रणाम, तेरे चरणों में साई मेरा कोटि प्रणाम। मुझे शक्ति दो मेरे साई शिवा, शक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, भक्ति दो मेरे साई शिवा, मुझे मुक्ति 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 दो मेरे साई शिवा। साई माता पिता दिन बंधु सखा। आदरणीय श्रोता, बाबा भन्नुहुन्छ धन आउँछ र जान्छ, तर नैतिकता आउँछ र बढ्छ। ईश्वर प्रति प्रेम भावको विकास गर अनि नैतिकता बढाऊ। ईश्वर प्रति प्रेम भाव बढायौ भने तिमी भित्र भएका दानवीय प्रवृत्ति गुणहरू निमिट्यान्न हुन्छन्। मानिसहरू दानवीय भावबाट मुक्त भएपछि समाज आफै राम्रो समाजका रूपमा परिणत हुन्छ। तिमीले पनि सुनाम कमाउनेछौ। मानिसहरूले तिम्रो गुणगान गर्दै भन्नेछन्, फलाना त साह्रै गुणी व्यक्ति हुन्, हामीलाई
उनी जस्तै मान्छे चाहिन्छ। भगवान बाबा भन्नुहुन्छ, यदि तिमी सुनाम आर्जन गर्न चाहन्छौ भने असल बन, असल काम गर अनि असल कुरा मात्रै हेर। नराम्रा सोचाइहरू कहिल्यै मनमा नल्याऊ। कहिलेकाहीँ खराब विचारहरू आउनु स्वाभाविक हो, तर तिनलाई आफ्ना हृदयमा ठाउँ नै नदेऊ, तिनलाई सरक्क पन्छाऊ। तिम्रो हृदयमा निरन्तर रूपमा ईश्वरको प्रार्थना गुन्जिरहनुपर्छ। तिमी जहाँ भए पनि, जुनसुकै काममा लागे पनि भगवानलाई निरन्तर स्मरण गर। यसो भएमा मात्र तिम्रो जीवन सार्थक हुनेछ। सद्गुण, सदाचरण, सद्विचार र सद्भावको विकास गर र सुखी बन। एक पटक गरीब ब्राह्मण कुचेला अर्थात् सुदामा आफ्ना बाल सखा कृष्णलाई भेट्न गए। उनले कृष्णको दरबारका ढोका बाहिर पालो दिएर उभिएका पहरेहरूले भित्र छिर्नै नदेलान् भन्ने डर भयो। तर ईश्वर कति दयालु छन् भने उनले कुनै पनि जीव वा प्राणीलाई अल्पत्र पार्दैनन्। भगवान कृष्ण आफै उनी कहाँ आउनुभयो र सोध्नुभयो, प्रिय मित्र कुचेला, तपाईलाई के चाहिन्छ? कुचेलाले भने, स्वामी, मलाई केही पनि चाहिन्न। मलाई तपाईको प्रेम र कृपा मात्र भए पुग्छ। म त्यतिमै सुखी हुन्छु। प्रभु, मलाई त्यति भए पुग्छ। कृष्णसँग विदाबारी भई कुचेला आफ्नो घर फर्किए, तर उनले आफ्नो घर पत्ता लगाउनै सकेनन्। उनको झुप्राको ठाउँमा भव्य महल ठडिएको थियो। उनका जहान छोराछोरीहरू राम्रा राम्रा वस्त्र र झलमलाउँदा गरगहनाहरू लगाएर यताउता गर्दै थिए। यो भगवानबाट प्राप्त प्रेमकै उपहार हो। त्यसै भएर तिमीहरूले ईश्वरीय प्रेम जित्न सक्यौ भने मात्र तिमीहरूलाई सब थोक प्राप्त हुनेछन्। त्यसैले ईश्वरमाथि दृढ विश्वास बढाऊ। मधुसूदना कृष्ण माधव श्याम, मधुसूदना कृष्ण माधव श्याम, मधुसूदना कृष्ण माधव श्याम, मधुसूदना कृष्ण माधव श्याम, कुंज बिहारी हृदय बिहारी, कुंज बिहारी हृदय बिहारी, कुंज बिहारी हृदय बिहारी, कुंज बिहारी हृदय बिहारी, शांति बिहारी गोपाल, शांति बिहारी गोपाल, शांति बिहारी गोपाल, मधुसूदना कृष्ण माधव श्याम, मधुसूदना कृष्ण माधव श्याम, कौस्तुभ श्रीधर छवि अति सुंदर, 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 नेत्र कमल दल राधा मनोहर, कमल दल राधा मनोहर, नेत्र कमल
भजन करूं तेरा सदा निरंतर, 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 भजन करो तेरा सदा निरंतर, भजन करो तेरा सदा निरंतर, भजन करो तेरा सदा निरंतर। मधुसूदना कृष्ण माधव श्याम, मधुसूदना कृष्ण कुंज विहारी हृदय विहारी, कुंज विहारी हृदय विहारी, प्रशांति विहारी गोपाल, प्रशांति विहारी गोपाल, मधुसूदना कृष्ण माधव श्याम, कौस्तुभ श्रीधर छवि अति सुंदर, कौस्तुभ श्रीधर छवि अति सुंदर, नेत्र कमल दल राधा मनोहर, नेत्र कमल दल राधा मनोहर, युग अवतार तुम हो परमेश्वर, युग अवतार तुम हो परमेश्वर, भजन करूं तेरा सदा निरंतर, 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 भजन करूं तेरा सदा निरंतर। मधुसूदना कृष्ण माधव श्याम। संसारमा जे जस्तो विकास वा वृद्धि भए पनि एक दिन त्यो घट्दै जाने वा नाशवान प्रकृतिको नै हुन्छ। जे जति थुपारेर राखिएको हुन्छ त्यो पनि एक न एक दिन बाँड्नै पर्छ वा छोड्नै पर्छ। आज हाम्रा निम्ति सुखको कारण बनेको वस्तु भोलि दुःखको कारण पनि बन्न सक्छ। समय र परिस्थिति अनुरूप जीवनमा आइपरेका घटनाहरू, अनुभवहरू र वस्तुहरू प्रिय वा अप्रिय लाग्न सक्छन्। मानिस वा वस्तुप्रति हामीले अनुभव गर्ने रुचि वा अरुचि मनको उपज मात्र हो। मन त केवल स्थिर अनि अक्षम न्यायाधीश जस्तो हो। त्यसैले मनलाई आवेश र दुराग्रहबाट सधैँ टाढा राख्नुपर्छ। तिम्रा दृष्टिलाई इन्द्रिय सुखबाट टाढै राख। सधैँ असल र पवित्र वस्तुहरूमा मात्र केन्द्रित हौ। अनेकता भित्र रहेको एकतालाई पहिचान गर। बेकारका इच्छाहरूलाई विवेक शक्तिको प्रयोगद्वारा परिवर्तन गर्नै पर्छ। सात्विक गुणहरूबाट मात्र यसो गर्न सकिन्छ। त्यसैले त तिमीहरूले राजसिक र तामसिक गुणको थुप्राबाट उम्कने प्रयास गर्नुपर्दछ। तिमीहरूले आजभोलि जताततै मानिसहरूलाई चलचित्र र टेलिभिजन हेरेर अनि चलचित्रका गीत सुन्दै समय बिताउने गरेको देख्दछौ। मोबाइल फोनमा अरूसँग कुरा गर्दै मानिसहरूले धेरै समय नष्ट गरिरहेका छन्।
नचिनेका मान्छेसँग पनि तिनीहरू गफिन्छन्। मनोरञ्जनका साधन र मोबाइल फोन छ्यापछ्याप्ती भएकाले मानिसहरूले तिनको महत्व भने गुमाएका छन्। मोबाइल फोनको दुरुपयोग गरेकै कारण मानिसहरूले विशेष गरी युवा पुस्ता आफैलाई गम्भीर समस्यामा पार्ने गरेका घटनाहरू प्राय सुनिन्छ। मोबाइल फोनको सदुपयोग भन्दा दुरुपयोग नै बढी भएको देखिन्छ। म युवा युवतीहरूलाई के सल्लाह दिन्छु भने आफ्नो मोबाइल फोन नम्बर कसैलाई पनि नदिनु। यसबाट तिमी ठूलो भड्खालामा पर्नेछौ। सकेसम्म मोबाइल फोन प्रयोग नगर। मोबाइल फोन किनिहाल्यौ भने पनि जो पायो उसैलाई आफ्नो नम्बर नदेऊ। केही मानिसहरू मोबाइल फोनमा एकनासले घण्टौंसम्म कुरा गरिरहन्छन्। यो बिल्कुलै गलत हो। यसो गरेर तिमीले पाप कमाइरहेका हुन्छौ। तिमीले आफ्नो मोबाइल नम्बर अरूलाई दिएपछि उनीहरूले तिमीसँग सम्पर्क गर्नेछन्। सुरुमा त तिमीलाई मजा हुन्छ, पछि उनीहरू तिमीसँग पटक पटक कुरा गर्न थाल्नेछन्। यसो गर्दा नचाहिँदा सम्पर्क बढ्दछन्। अन्ततः तिनले तिमीलाई बाटो बिराउने बनाउँछन्। तिम्रो जीवन लथालिङ्ग हुन सक्छ। सुरुमा तिनले तिमीसँग म तिम्रो साथी हुँ भनेर हिमचिम बढाउँछन्। मित्रता बढ्दै बढ्दै गई सम्बन्ध विस्तारसम्म पुग्दछ। पछि तिमीलाई धोका दिनेछन् र तिमी भङ्ग्रालामा पर्नेछौ। त्यसैले अनावश्यक सम्बन्ध र सम्पर्कलाई प्रोत्साहन नदेऊ। आफ्नो समय भगवान नाम चिन्तन गर्न वा सद्ग्रन्थहरू पढ्ने काममा लगाऊ। प्रिय श्रोताहरू, हामी अहिले साई सुमङ्गल रेडियो कार्यक्रममा छौं। अबको पालो भगवान श्री सत्य साई बाबाको जीवनीमा आधारित साई अवतार गाथाको। भारतका सुप्रसिद्ध विद्वान एवं भगवान बाबाका एक अनन्य भक्त श्री एन कस्तुरीले लेख्नु भएको ग्रन्थ सत्यम शिवम सुन्दरममा आधारित यस श्रृङ्खलामा भगवान श्री सत्य साई बाबाका जीवन कथा प्रस्तुत गर्ने क्रममा प्रस्तुत छ आजको अंश। राम र कृष्ण दुवै अवतारको उद्देश्य, लीला, महिमा र चरित्र फरक छन्। राम तथा कृष्ण अवतारका पनि लीला, महिमा र चरित्र फरकै थिए। यसरी हेर्दा राम अवतारको लीलामा सत्य र धर्मको प्रधानता थियो। कृष्ण अवतारमा चाहिँ प्रेम र शान्तिको सन्देश प्रवाहित गर्नु रहेको पाइन्छ। माथिका फरक सन्देशकै कारणले राम र कृष्ण अवतार बीच भेद मानिनु हुँदैन। शिरडी बाबाको ज्ञान, प्रेम र शक्तिसँग तत्कालीन भक्तहरू परिचित थिए। उनै भक्तहरू सत्य साईको सानिध्यमा आएपछि कुनै फरक नपाएको प्रतिक्रिया दिन्छन्। गायत्री स्वामी उच्च स्तरका सन्त हुन्। उनी पटक पटक शिरडीको यात्रा गरिरहन्थे। भगवान शिरडी बाबाको सेवामा उनले लामो समय बिताउने मौका पनि पाए। गायत्री उपासनाको महत्व र ज्ञान पनि उनले भगवान शिरडीबाटै पाएका हुन्। उनी भन्छन्, शिरडी र सत्य साईको उपदेशमा कुनै भिन्नता छैन। भाषा शैलीमा पनि त एक प्रकारको समानता नै छ। शिरडी बाबा पनि तेलुगु भाषा नै बोल्नुहुन्थ्यो। उहाँले कयौं पटक तामिल र कन्नड भाषामै पनि त उपदेश दिनुभएकै थियो। अर्को एक प्रसंगमा गायत्री स्वामी भन्छन्, म पुट्टपर्ती फर्कने क्रममा थिएँ। त्यसै रात सपनामा मैले मेरा गुरु भगवान शिरडी साई बाबालाई देखेँ। उहाँले भन्नुभयो, म आफ्नो समाधिमा केवल 8 वर्ष बस्नेछु। त्यसपछि पुट्टपर्ती आएर 15 वर्षको उमेरपछि यहाँका सबै वस्तु त्यही लानेछु।
गायत्री स्वामीले मसँग बाबाको जन्मको तिथि मिति सोधे। शिरडी बाबाको जन्म सन् 1835 र समाधिस्थ सन् 1918 मा भएको हो। त्यसको ठीक 8 वर्षपछि सत्य साईको अवतार आएको मैले बताएँ। अर्थात् 1926 नोभेम्बरमा भगवान शिरडी बाबा सत्य साई स्वरूपमा अवतरित हुनुभएको हो। सन् 1941 मा बाबाले आफू शिरडीको अर्को अवतार भएको पनि बताउनु भएको थियो। सायद गायत्री स्वामी आश्वस्त हुन चाहन्थे। मेरो जवाफपछि उनी यात्रामा लागे। शिरडी र सत्य साई दुवै अवतारको उद्देश्य उही हो, फरक छैन। अर्थात् त्यो उद्देश्य मानवलाई परिष्कृत गर्दै उसमा प्रेम भाव जगाउनु हो। प्रेमबाट नै शान्ति आउँछ। मानवलाई यो भाव दिनु हो। द्वेषको प्रतिफल असत्य बनेर आउँछ। प्रेमको माध्यमबाट उसलाई यो अनुभव गराउनु हो। सत्य, धर्म, शान्ति र प्रेम मानव हृदयमा जाग्नुपर्छ भन्ने बोध गराउनु हो। यी भावहरू जागेको हृदय नै अहिंसक बन्छ, उसलाई बुझाउनु हो। यस बाहेक पनि आजको मानव समुदाय सामु विभिन्न भय, त्रास र चुनौतीहरू छन्। भोक र रोगसँगै विज्ञानको नकारात्मक प्रयोगको भयले मान्छे उत्साहित बन्न पाएको छैन। विज्ञानको परिशुद्धि गर्नु पनि आजको आवश्यकता हो। आदरणीय श्रोता, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस saisumangal SAISUMANGAL saisumangal@gmail.com र हाम्रो वेबसाइट www.srisatyasai SRISATHYASAI srisatyasai.org.np। आजको निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। भगवान बाबाबाट हामी सबैलाई सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाको सही बाटोमा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योन्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः। साई सुमंगल।
ओम श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरू समक्ष उपस्थित हुन्छौं। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देशमा आधारित हुने गर्छ। भगवान बाबा भन्नुहुन्छ, प्रत्येक मानव भित्रै दैवत्व छ, तर त्यसलाई अनुभव गर्न उसले ऊ आफै भित्र रहेका आधारभूत 5 मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही हो। मानव कल्याणका लागि साई अभियानका यिनै र यस्तै विषय लिएर आज पनि हामीहरू यहाँहरू समक्ष प्रस्तुत भएका छौं। प्रिय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, तिमी जहाँ भए पनि मन लगाएर सेवा कार्यमा तल्लीन रहन सिक। तिमीले गरेको सेवाले अरूको होइन, तिम्रो आफ्नो सेवा भएको छ भन्ने कुरा बुझ। यस्तो भावले तिमीलाई आत्मतृप्ति प्रदान गर्छ। जुन सेवाद्वारा आत्मतृप्ति प्राप्त हुन्छ त्यो नै सही सेवा हो। आत्मतृप्ति नपाइएको सेवा देखावटी सेवा मात्र हुन्छ। जबसम्म सेवामा देखावटीपन हुन्छ तबसम्म सेवाबाट कुनै आनन्द प्राप्त हुँदैन। गरीब, दुखी, पीडित अनि असहायहरूलाई सेवाको आवश्यकता पर्छ। हामीले उनीहरूको सेवा गर्दा मैले सेवा गरिरहेको छु भन्ने भावना आफूमा आउनु हुँदैन। उनीहरूको हृदयमा विराजमान स्वयं नारायणको सेवा गरेको भावद्वारा सेवा गर्नुपर्दछ। मानव जन्म निस्वार्थ सेवाको लागि भएको हो, अरूमाथि प्रभुत्व जमाउन होइन। मानिस भित्र निहित सम्पूर्ण सुन्दरता सेवाद्वारा नै प्रस्फुटित हुन्छ। सेवाले हृदयलाई विस्तारित र दृष्टिलाई फराकिलो बनाउँछ। यो संसारका हरेक प्राणी सेवक हुन्, मालिक होइनन्। सेवा कार्यमा भाग लिँदा डर वा लाज मान्नु पर्दैन। सेवा असल वा खराब हुँदैन। अरूलाई राम्रो गर्नु मात्रै सेवा होइन। हामीले सेवाको अर्थ बुझ्नुपर्छ। जस्तो सेवा गरे पनि ईश्वर प्रति सेवा गरेको भावद्वारा सेवा गर्नुपर्छ। सेवा स्वार्थरहित हुनुपर्छ। हामीले गरेको सेवाको फलको आशा गर्नु हुँदैन। त्यस्तै जसलाई सेवा गरेको हो उनीहरूबाट कृतज्ञताको पनि आशा गर्नु हुँदैन। तिमी जे गर्छौ ईश्वरको पूजाको रूपमा गर। फलको आशा बिना आफ्नो कर्तव्य र आफूलाई प्राप्त सुअवसर सम्झेर सेवा गर। सेवा वास्तवमा के हो त? सेवा भक्तिको सार हो। भक्तको श्वास प्रश्वास हो, उसको प्रकृति हो। हरेक प्राणी ईश्वरका सन्तान हुन्। हरेक शरीर ईश्वरको स्थापना गर्ने मन्दिर हो। हरेक स्थान ईश्वरकै वासस्थान हो भन्ने कुराको प्रत्यक्ष अनुभवद्वारा स्फूर्तित कर्म नै सेवा हो। हाम्रो हृदयलाई शुद्धिकरण गर्ने प्राथमिक माध्यम नै सेवा हो।
अरूको पीडा देख्दा आफैलाई हुने कष्टबाट सेवाले जोगाउँछ। यसले तिम्रो दृष्टिलाई फराकिलो बनाइदिन्छ, चेतनालाई विस्तृत बनाउँछ र दयाभावलाई गहिराई दिन्छ। सम्पूर्ण छालहरू एउटै उही समुद्रको हो। सेवाले यो ज्ञानमा स्थिर रहन मद्दत गर्छ। सेवालाई ईश्वरको काम भन्ने नसोच। मैले अरूलाई राम्रो गर्दैछु भनेर सोच्नु पनि सही होइन। सेवा ईश्वरीय कार्य भनेर बुझ्नु सही हुन्छ। आफ्नो कर्म ईश्वरको हो भनेर सोच्नु असल सेवा हो। प्रिय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, तिमी जहाँ भए पनि, जे कर्म गरे पनि पूजाको रूपमा, भक्तिको रूपमा, ईश्वरको कीर्तिको रूपमा गर। किनभने तिम्रो सम्पूर्ण कर्मको कर्ता, कारक, साक्षी र मालिक स्वयं ईश्वर नै हुन्। आफ्नो कर्मलाई यो मेरो मात्रै र यो ईश्वरको लागि भनेर नछुट्याऊ। विशाल हृदय प्रशान्ति निलय, विशाल हृदय प्रशान्ति निलय, पर्तिपुरीश साई, पर्तिपुरीश साई, पर्तिपुरीश साई, पर्तिपुरीश साई, पर्तिपुरी भगवान शंकरा, पर्तिपुरी भगवान शंकरा, पर्तिपुरी भगवान शंकरा, पर्तिपुरी भगवान शंकरा, जय पर्तीश साई, जय पर्तीश साई, विशाल हृदय प्रशान्ति निलय, पर्तीश साई प्रेमा शंकरा, पर्तीश साई प्रेमा शंकरा, जगदीश साई दया शंकरा, जगदीश साई दया शंकरा, पर्तीश साई प्रेमा शंकरा, पर्तीश साई प्रेमा शंकरा, जगदीश साई दया शंकरा, जगदीश साई दया शंकरा, प्रशांति निलय, श्री साई निलय, शांति निलय, श्री साई निलय, पर्तिपुरीश साई, पर्तिपुरीश साई, पर्तिपुरी भगवान शंकरा, पर्तिपुरी भगवान शंकरा, जय पर्तीश साई, जय पर्तीश साई, जय पर्तीश साई, जय पर्तीश साई,
विशाल हृदय प्रशान्ति निलय विशाल हृदय प्रशान्ति निलय पर्तिपुरीश साई पर्तिपुरीश साई पर्तिपुरीश साई पर्तिपुरीश साई पर्तिपुरी भगवान शंकरा पर्तिपुरी भगवान शंकरा पर्तिपुरी भगवान शंकरा पर्तिपुरी भगवान शंकरा जय पर्तिश साए विशाल हृदय प्रशान्ति निलय पर्तिश साई प्रेमा शंकरा पर्तिश साई प्रेमा शंकरा जगदीश साई दया शंकरा जगदीश साई दया शंकरा पर्तिश साई प्रेमा शंकरा पर्तिश साई प्रेमा शंकरा जगदीश साई दया शंकरा जगदीश साई दया शंकरा प्रशान्ति निलय श्री साई निलय प्रशान्ति निलय श्री साई निलय पर्तिपुरीश साई पर्तिपुरीश साई पर्तिपुरी भगवान शंकरा पर्तिपुरी भगवान शंकरा जय पर्तिश साई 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 विशाल हृदय प्रशान्ति निलय विशाल हृदय प्रशान्ति निलय विशाल हृदय प्रशान्ति निलय प्रिय श्रोता, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। अबको पालो भगवान श्री सत्य साई बाबाको जीवनीमा आधारित साई अवतार गाथाको। भारतका सुप्रसिद्ध विद्वान एवं भगवान बाबाका एक अनन्य भक्त श्री एन कस्तुरीले लेख्नु भएको ग्रन्थ सत्यम शिवम सुन्दरममा आधारित यस श्रृंखलामा भगवान श्री सत्य साई बाबाका जीवन कथा प्रस्तुत गर्ने क्रममा प्रस्तुत छ आजको अंश। परिशुद्धिका क्षेत्रमा सत्य साई अवतारले कार्य गरिरहेको छ। प्रेम बढाऊ, प्रेमसँग बस, प्रेम पूर्ण सेवाबाट सबैको उद्धार हुन्छ। भगवान सत्य साई बाबा बारम्बार भक्तहरूलाई यही सन्देश दिने गर्नुहुन्छ। भगवान शिरडी बाबा भन्ने गर्नुहुन्थ्यो, म सर्वान्तर्यामी हुँ, म तिम्रो हृदयवासी हुँ। तिमी जहाँ रहु, कथनी र करनी जे गर,
त्यो म जान्दछु। तिमी जगतको जुनसुकै कुनामा गए पनि म तिमीसँगै हुन्छु। सत्य साई बाबाले यही भनाई पटकौं पटक दोहोर्याएर वचन अनुसार कार्य गरि नै रहनु भएको छ। शिरडी बाबाको विषयमा हेमाड पन्त लेख्छन्, उहाँको केन्द्रस्थान शिरडी हो। कलकत्ता, बम्बई, गुजरात आदि क्षेत्रमा पनि बाबा व्याप्त हुनुहुन्छ। यही व्याप्तता सत्य साई अवतार पनि अनुभव गर्न सकिन्छ। पुकारापछि भगवान बाबा संसारको कुना कुनासम्म पुगेको अनुभव गर्ने भक्तहरू प्रशस्त छन्। गौली भव नामका 95 वर्षीय एकजना भक्त पण्ढरपुर भगवानको दर्शन गर्न गएका थिए। गर्भगृहमा दर्शन गरिरहँदा उनले भगवान शिरडी बाबालाई देखे। पाण्डुरङ्गा विठ्ठल नै भगवान शिरडी बाबा रहेछन्, गौली भवले लेखेका छन्। त्यस्तै एक जोडी वृद्ध दम्पतिलाई उनीहरूकै छोराले पण्ढरपुर दर्शन गराउन लगेका थिए। जाँदा जाँदै बाटो बीचमै मुसलधारे वर्षा भएकोले रेल सेवा नै बन्द हुन पुग्यो। निराश उनीहरू पण्ढरपुरको यात्रा त्यागेर भगवान बाबाको दर्शनलाई सिधै पुटपर्ती आए। दर्शनमा बसेका ती दम्पति पुत्रलाई बाबाबाट आज्ञा भयो, पण्ढरपुरको यात्रा रोकियो होइन, पाण्डुरङ्गाको दर्शन गर्न पाएनौ? यो यात्राको दुःख बिर्सा र मलाई हेर। त्यसो भन्दा भन्दै बाबा त्यही नै पाण्डुरङ्गा बनिदिनु भयो। वृद्ध दम्पति अनि उनीहरूका पुत्रले साईबाटै पाण्डुरङ्गाको दर्शन पाए। दर्शन पाएका ती परिवारले अश्रुधारा चुहाउँदै भगवान साईको चरण ढोगे। इन्टरभ्यूको ठाउँमै रहेका अरू भक्तहरूले भने पाण्डुरङ्गा स्वरूपको दर्शन पाएनन्। सत्य साई बाबाले बारम्बार घोषणा गर्नुभएको छ, यो अवतार लोक कल्याणार्थ हो। यो अवतार शङ्ख, चक्र, गदा र पद्मधारी भएर आएको छैन। यो अवतार यसरी आएको भए मानव समुदाय नजिकिने भन्दा टाढी नै थियो। त्यस रूपलाई कुनै प्रदर्शनी कक्षमा थुनेर राख्ने प्रयत्न गर्ने थियो। मानव स्वरूपमा म नआएको भए तिमीहरूको ध्यान यता तानिने पनि त थिएन। मानव स्वरूपमा मैले ईश्वरीय महिमा प्रदर्शित गरेर तिमीहरूलाई आकर्षित गर्ने गर्छु। प्रिय श्रोता, साई सुमंगल कार्यक्रम अन्तर्गत हामीले आध्यात्मिक विषयसित सम्बन्धित वा श्री सत्य साई सेवा संगठन नेपालसित सम्बन्धित प्रश्नहरूको उत्तर प्रस्तुत गर्ने गरेका छौं। यसै सन्दर्भमा आजको जिज्ञासा छ, के सत्य साई सेवा संगठनले कुनै पत्र पत्रिका प्रकाशन गर्ने गरेको छ? आदरणीय श्रोता, भगवान बाबाका दिव्य प्रवचनहरू र मार्गदर्शनहरू सँगालेर पुट्टपर्तीबाट र नेपालबाट समेत पत्रिकाहरू नियमित रूपमा प्रकाशित हुने गरेका छन्। सनातन सारथी अन्य थुप्रै भाषा लगायत हिन्दी र अंग्रेजीमा समेत भगवान बाबाको पुट्टपर्ती स्थित प्रशान्ति निलयम आश्रमबाट मासिक रूपमा प्रकाशित हुने पत्रिका हो। भगवान बाबाले विभिन्न धार्मिक र सांस्कृतिक अवसरहरूमा दिनुभएका दिव्य प्रवचनहरू, भक्तहरूद्वारा लिखित लेख तथा अन्य सामग्रीहरू र विश्वका विभिन्न भागहरूमा श्री सत्य साई सेवा संगठनले गरेका क्रियाकलापहरू सनातन सारथीले प्रकाशित गर्दै आएको छ। प्रशान्ति निलयम स्थित श्री सत्य साई पुस्तक तथा प्रकाशन समितिले अनगिन्ती रूपमा पुस्तक तथा पत्रिकाहरू प्रकाशित गर्दछ। तिनै मध्येको नवजीवन सारथी बालबालिकाहरूको लागि प्रकाशित हुने मासिक पत्रिका हो। यदि तपाईँ यी पत्रिकाहरू प्राप्त गर्न इच्छुक हुनुहुन्छ भने
आफूलाई पाएक पर्ने सत्य साई केन्द्र वा भजन समूहमा सम्पर्क राखी यस सम्बन्धी थप जानकारी पाउन सक्नुहुन्छ। श्री सत्य साई संगठन नेपालले चाहिँ सत्यदीप नामक साई पत्रिका द्वैमासिक रूपमा प्रकाशित गर्ने गरेको छ। यस पत्रिकाको ग्राहक बन्न पनि सत्य साई केन्द्र वा भजन समूहमा नै सम्पर्क राख्नुपर्ने हुन्छ। आदरणीय श्रोताहरू, स्मरणीय के छ भने सनातन सारथी, नवजीवन सारथी र सत्यदीप लगायतका पत्रिका एवं साई प्रकाशनहरू सुपथ मूल्यमा उपलब्ध छ। प्रेम ईश्वर है, ईश्वर प्रेम है। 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 हर धड़कन में साई समा है, ईश्वर प्रेम है। हर धड़कन में साई समा है, ईश्वर प्रेम है। हर धड़कन में साई समा है, ईश्वर प्रेम है। हर धड़कन में साई समा है, ईश्वर प्रेम है। प्रेम ईश्वर है, ईश्वर प्रेम है। प्रेम ईश्वर है, ईश्वर प्रेम है। राम रहीम कृष्ण करी, राम रहीम कृष्ण करी। बोलो राम रहीम कृष्ण करी। राम रहीम कृष्ण करी। जोहराष्ट्र येशु नानक, येशु नानक। जोहराष्ट्र येशु नानक। येशु नानक। कोई भी नाम जपो रे मनवा, ईश्वर प्रेम है। मनवा राम जपो रे मनवा, ईश्वर प्रेम है। मनवा कोई भी नाम जपो रे मनवा, ईश्वर प्रेम है। कोई भी नाम जपो रे मनवा, ईश्वर प्रेम है। प्रेम ईश्वर है, ईश्वर प्रेम है। प्रेम ईश्वर है, ईश्वर प्रेम है। हर धड़कन में साई समा है, ईश्वर प्रेम है। हर धड़कन में साई समा है, ईश्वर प्रेम है। प्रेम ईश्वर है, ईश्वर प्रेम है।
प्रेम है मनवा नाम जपो रे मनवा ईश्वर प्रेम है कोई भी नाम जपो रे मनवा ईश्वर प्रेम है कोई भी नाम जपो रे मनवा ईश्वर प्रेम है प्रेम ईश्वर है ईश्वर प्रेम है आदरणीय श्रोता, यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887 काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस सम्झनुहोला, saisumangal SAISUMANGAL saisumangal@gmail.com र हाम्रो वेबसाइट www.srisatyasai srisatyasai.org.np। आदरणीय श्रोता, आजको निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। भगवान बाबाबाट हामी सबैलाई सेवा कार्यमा लागि परेर सही बाटोमा अघि बढ्ने आशीर्वाद र अनुग्रह मिलोस्। जय साईराम। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योन्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः। साई सुमंगल। ओम श्री साई राम। श्री सत्य साई सेवा संगठन नेपाल द्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरू समक्ष उपस्थित हुन्छौं। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देशमा आधारित हुने गर्छ। भगवान बाबा भन्नुहुन्छ, प्रत्येक मानव भित्रै दैवत्व छ,
तर त्यसलाई अनुभव गर्न उसले ऊ आफै भित्र रहेका आधारभूत 5 मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही हो। मानव कल्याणका लागि साई अभियानका यिनै र यस्तै विषय लिएर आज पनि हामीहरू यहाँहरू समक्ष प्रस्तुत भएका छौं। मानिसहरू ईश्वरको खोजी गर्छन्। ईश्वर खोइ, ईश्वर कहाँ छन् खोइ भनेर सोध्दछन्। आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, ईश्वर सर्वत्र हुनुहुन्छ। सर्वतः पाणिपादम तत्सर्वतोक्षी शिरोमुखम सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। अर्थात् ईश्वरको सबैतिर हात पाउ छन्, सबैतिर आँखा र मुख छन्, सबैतिर कान छन् र उहाँ यस लोकमा सबैमा व्याप्त भएर रहनुहुन्छ। ईश्वरको न सुरु हुन्छ न त अन्त्य नै हुन्छ। उहाँको न जन्म हुन्छ न मृत्यु नै। मानव शरीर पानीका फोका सरह अस्थायी र क्षणभङ्गुर हुन्छ, तर यो शाश्वत ईश्वरको निवासस्थान पनि हो। ईश्वर कतै बाहिरतिर रहनुहुन्न, वहाँ तिमीहरू भित्रै रहनुहुन्छ। चराहरू, जनावरहरू, किराहरू लगायत सबै प्राणीहरूमा एकै आत्मा व्याप्त रहेको हुन्छ। ईश्वरको खास रूप हुँदैन। ब्रह्मा, विष्णु, महेश्वर एक आपसमा भिन्न हुनुहुन्न। भक्तहरूले जुन रूपमा ईश्वरका चिन्तन गर्दछन् त्यही रूपमा ईश्वर प्रकट भइदिनुहुन्छ। एउटी स्त्रीले आफ्ना पतिलाई ईश्वरको रूपमा हेर्दछिन् भने तिनले पतिभित्रै ईश्वरको दर्शन गर्न सक्छिन्। प्रिय श्रोता, भगवान बाबाका अनुसार जुन भावमा ईश्वर चिन्तन गरिन्छ त्यसै अनुरूप ईश्वर तिम्रा सामु प्रकट हुनुहुन्छ। दैवम मानुष रूपेण अर्थात् ईश्वरले मानव रूप धारण गर्दछन्। सबै ईश्वरका स्वरूपहरू हुन्। त्यसैले ईश्वर कहाँ हुनुहुन्छ भन्ने प्रश्नको ईश्वर सर्वत्र हुनुहुन्छ भन्ने उत्तर हुन्छ। भगवान बाबा भन्नुहुन्छ, ईश्वर सर्वव्यापी हुनुहुन्छ। सर्वत्र, सबैमा, सबै ठाउँहरूमा व्याप्त ईश्वरको खोजी गरिरहनु पर्दैन। त्यसैले त ईश्वरलाई चिन्न साह्रै सजिलो छ। यस सृष्टिका एक एक कुरामा दैवत्व व्याप्त छ भन्ने तथ्य बुझ्ने प्रयास गर। तिमीले प्राप्त गर्ने सबै शिक्षाको उद्देश्य सर्वत्र र सबै प्राणीमा अवस्थित दैवत्वको अनुभूति गर्नु हो। यही आदर्श प्राप्त गर्नु नै तिमीहरूको जीवनको लक्ष्य हुनुपर्दछ। आफ्ना आँखा चिम्लिएर ईश्वरको आफूलाई मन पर्ने रूपको चिन्तन गर। तिमीले जुन रूपको चिन्तन गर्दछौ तिम्रा सामु ईश्वर त्यही रूपमा प्रकट भइदिनुहुन्छ। ईश्वर अगम्य स्थानमा हुनुहुन्छ वा उहाँ कुनै खास स्थानमा मात्र हुनुहुन्छ, अन्यत्र कतै हुनुहुन्न भन्ने नठान। ईश्वर सर्वत्र हुनुहुन्छ। सृष्टिका एक एक कणमा व्याप्त हुनुहुन्छ। त्यसैले प्रत्येकमा र सबैमा ईश्वर देख। पाण्डव पत्नी द्रौपदीको जीवनमा धेरै उतार चढाउहरू आए। एक दिन उनी श्रीकृष्णसित कुरा गर्दै थिइन्।
उनी श्रीकृष्णलाई दाजु भनेर सम्बोधन गर्थिन्। दाजु र बहिनी बीच भलाकुसारी हुँदै गरेको त्यो क्षण अत्यन्तै रमाइलो र आनन्ददायी थियो। कुराकानीकै क्रममा द्रौपदीले सोधिन्, दाजु, मलाई असाध्यै ठूलो दुःख आइपर्दा तपाईलाई पुकारा गरे, तर तपाई अलि ढिला आउनुभयो, किन होला? प्रश्न सुनेर श्रीकृष्णले पनि प्रति प्रश्न गर्नुभयो। द्रौपदी, तिमीले मलाई बोलाए त भन्यौ, तर कुन नामले बोलाएकी त भनिनौ? मैले तपाईलाई हे द्वारकावासी भनेर बोलाएकी थिएँ दाजु, द्रौपदीले भनिन्। हो, त्यही भएर म ढिला भएँ। कहाँ हस्तिनापुर अनि कहाँ द्वारका, आइपुग्न समय त लाग्ने नै भयो, होइन र? श्रीकृष्णले भन्नुभयो। बरु तिमीले मलाई हे हृदयवासी भनेर बोलाएकी भए म तत्काल उपस्थित हुने थिएँ। अबदेखि मेरो मद्दतको आवश्यकता परेमा मलाई हृदयवासी भनेर बोलाउनु। म त तिमी भित्रै छु, किन टाढाको बनाएकी? श्रीकृष्णको यस भनाइमा हामी प्रत्येकका लागि गहिरो शिक्षा छ। भगवान टाढा हुनुहुन्न, नजिकै हुनुहुन्छ। म तत्काल आउने छु मद्दत गर्न भनेर भगवानले वचन दिनुभएको छ। हामी भगवानको यस वचन प्रति पूरा विश्वास राखौं। सत्य गुरुदेव राह दिखाओ प्रभु, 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 राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, सत्य गुरुदेव राह दिखाओ प्रभु, सत्य गुरुदेव राह दिखाओ प्रभु, तुम हो मेरे प्राणदाता, तुम हो मेरे प्राणदाता, तुम हो मेरे प्राणदाता, तुम हो मेरे प्राणदाता, तुम हो मेरे भाग्यदाता, तुम हो मेरे भाग्यदाता, तुम हो मेरे भाग्यदाता, तुम हो मेरे भाग्यदाता, सत्य गुरुदेव राह दिखाओ प्रभु, सत्य गुरुदेव राह दिखाओ प्रभु, राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, सत्य गुरुदेव राह दिखाओ प्रभु, सत्य गुरुदेव राह दिखाओ प्रभु, तुम हो मेरे प्राणदाता, मेरे प्राणदाता, तुम हो मेरे भाग्यदाता, तुम हो मेरे
गुरुदेव राह दिखाओ प्रभु। प्रिय श्रोता, बाबा भन्नुहुन्छ आफै भित्र हेर अनि आफ्नै हृदयमा अवस्थित ईश्वरको अनुभूति गर। ईश्वर सर्वत्र हुनुहुन्छ भन्ने सत्यलाई आत्मसात गर। ईश्वर एक हुनुहुन्छ, तर मानिसहरू विविध नामले ईश्वरको पूजा आराधना गर्ने गर्दछन्। गुलाब जामुन, मैसुर पाक, जिलेबी जस्ता धेरै थरीका मिठाईहरू त हुन्छन्, तर तिनमा रहेको चिनी भने एकै किसिमको हुन्छ। मानिसहरूका नाम र रूप फरक फरक हुन सक्छन्, तर ती सबैमा अवस्थित दैवत्व भने एउटै हुन्छ। एकम सत् विप्रा बहुधा वदन्ति, अर्थात् सत्य एउटै छ, तर विद्वानहरूले यसलाई धेरै नामले पुकार्दछन्। ईश्वरको कुनै रूप हुँदैन, उहाँ सबै नाम र रूप भन्दा माथि हुनुहुन्छ। त्यसैले ईश्वरलाई कुनै नाम र रूपमा सीमित नगर। ईश्वर यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ भनेर फोस्रा धारणामा नअल्झ। आफ्नै हृदयमा अवस्थित ईश्वरको चिन्तन गर अनि ईश्वर कृपा प्राप्त गर। ईश्वर तिमीहरू भित्रै हुनुहुन्छ। तिमीहरू आफै पनि ईश्वर हौ। त्यसो हो भने तिमीहरू ईश्वरको खोजी गर्न कता कता भौतारिरहन्छौ। कुनै व्यक्तिले आफूलाई बाहिरतिर खोज्दै हिँड्छ र? तिमीहरू सबै नै ईश्वर भएपछि अर्को ईश्वर कहाँ हुन्छ र? आफ्ना दृष्टिलाई अन्तर्मुखी बनाऊ अनि आफै भित्र अवस्थित ईश्वरको दर्शन गर। तिमीहरू यो मेरो शरीर हो भन्छौ भने मेरो भनेको को हो? शरीर र तिमीमा भिन्नता छ भन्ने तथ्य स्पष्ट नै छ। यस सत्यलाई बोध गर। यही नै साँचो भक्ति हो। तिमीहरूका नाम तिम्रा आमा बाबुले राखिदिएका हुन्। यो नाम लिएर तिमीहरू जन्मेका होइनौ। शरीर नित्य छ भन्ने नठान। यो भौतिक शरीर एक निश्चित अवधिसम्म मात्र रहन्छ। अन्त्यमा शरीर छोड्नै पर्दछ। आदरणीय श्रोता, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। अबको पालो भगवान श्री सत्य साई बाबाको जीवनीमा आधारित साई अवतार गाथाको। भारतका सुप्रसिद्ध विद्वान एवं भगवान बाबाका एक अनन्य भक्त श्री एन कस्तुरीले लेख्नु भएको ग्रन्थ सत्यम शिवम सुन्दरममा आधारित यस श्रृंखलामा भगवान श्री सत्य साई बाबाका जीवन कथा प्रस्तुत गर्ने क्रममा प्रस्तुत छ आजको अंश। सन् 1947 को एक दिन भगवान बाबा भक्तहरूबाट घेरिएर चित्रावती किनारामा हुनुहुन्थ्यो। भयानक वर्षा पो हुन थाल्यो भन्दै भक्तहरू आत्तिएर गाउँतिर दौडिए। बाबाले पख केही हुँदैन भनिराख्दा पनि उनीहरूले ध्यान दिएन। एकजना महिला भने बसिरहनुभएका बाबासँगै उभिरहिन्। आत्तिएकाहरू भिज्दै दगुरे। बाबा र ती महिलालाई भने थोप्पै पानीले छोएन। वर्षाको समयमा कहिलेकाहीँ चित्रावती नदी पुरानो मन्दिर छोला झै नजिक आउँथ्यो। ती बेलामा बाबा पानीमा चरण राखेर अब तिमी जाऊ भन्नुहुन्थ्यो। आज्ञाकारी भक्त बनी नदीले आफ्नो प्रवाह एकाएक घटाएको देख्नेहरू धेरै छन्। भगवान बाबाको चरण स्पर्शपछि चित्रावती नदीले प्रवाह घटाउने र बदल्ने गर्थिन्। भक्तजनमा पीडा पुग्ने क्षणको प्राकृतिक वातावरण भगवानको आदेशपछि स्वतः
हटेर जान्थ्यो। साई सच्चरित्रका पृष्ठहरूमै पनि यस्ता अद्भुत घटनाका वर्णनहरू भेटिन्छन्। भगवान शिरडी बाबाले सपनाद्वारा नै भीमाजी पटेलको रोग निको पार्नु भएको थियो। उनलाई बाबाले सपनामै उपदेश दिनुभएको थियो। मदिराको व्यसन भएको एकजना युवकको सुधारका लागि बाबा सपनामै जानुभयो। सपनामा जानुभएका बाबा उसको छातीमै बसिदिनुभयो। युवकले मदिरालाई आउँदा दिनमा कहिल्यै नछुने कबोल पनि गर्यो। सत्य साई स्वरूपको पनि त त्यस्तै कथा छ। बेंगलोरका बासिन्दा तिरुमल रावलाई सपनामा दर्शन दिएर बाबाले अपरेसन गरिदिनु भएको थियो। दिल्ली र कोइम्बटुरका भक्तहरूलाई सपनामा दर्शन दिएर मन्त्र उपदेश गर्नुभयो। भक्तहरूका बाधा निवारण, शंका हटाउन र चेतावनी दिन समेत बाबा सपनामा देखिनुहुन्छ। बाबाले सपनामा अपरेसन गरेका कैयौं घटना र उदाहरणहरू छन्। सपनापछि बिउजदा घाउ र रगत जस्ता पदार्थ समेत ओछ्यान वरिपरि देखिन्छ। त्यस्तै सपनामा विभूति पाइएको छ भने निधारमा टीका समेत भइराख्छ। भगवानबाट सपनामा दिएको भए पनि बिउजदा त्यो विपनाकै झैं स्मरण भइराख्छ। दिल्लीका बासिन्दा एकजना संगीतज्ञलाई बाबाले सपनामै गीत सिकाउनु भएको थियो। संगीतकारले त्यो गीतलाई जस्ताको तस्तै गाएर श्रोताहरूमाझ सुनाएका थिए। भगवान शिरडीले मद्यपान व्यसनीलाई चेतावनी दिएर सुधार गरेका धेरै उदाहरणहरू छन्। भगवान सत्य साईले पनि त्यस्ता दुर्व्यसनीलाई पटक पटक चेतावनी दिँदै आउनु भएको छ। उद्धारको समय आइपुगेका सौभाग्यशाली केही व्यक्तिहरूले शिरडी साईलाई सपनामा देखे। त्यो ठाउँ कहाँ पर्छ? उनीहरूलाई कुनै अत्तो पत्तो थिएन। अनेकौं खोजीपछि उनीहरू त्यहाँ पुग्न सके। उनीहरूले आफ्नो उपकारको सौभाग्य पाए। सत्य साई अवतारमा यस्ता सयौं घटनाहरू छन्। साई सच्चरित्रमा लेखिएको छ, बाबाको संकल्प बिना कोही पनि शिरडी पुग्न सक्दैन। त्यसरी नै सत्य साईको संकल्प बिना पनि त पुट्टपर्ती आइपुग्दैनन्। भगवानको संकल्प, इच्छा र आज्ञा बिना मनुष्य त के पात पनि हल्लदैन। कैलाशवासा सांब सदा शिव, कैलाशवासा सांब सदा शिव, कैलाशवासा सांब सदा शिव, कैलाशवासा सांब सदा शिव, पर्टीश्वर साई देव, पर्टीश्वर साई देव, पर्टीश्वर साई देव, पर्टीश्वर साई देव, भक्त सखाहि त्रिभुवन वंदित, भक्त सखाहि त्रिभुवन वंदित, भक्त सखाहि त्रिभुवन वंदित, भक्त सखाहि त्रिभुवन वंदित, निर्मल प्रेम करुणा के सागर, निर्मल प्रेम करुणा के सागर, निर्मल प्रेम करुणा के सागर, निर्मल प्रेम करुणा के सागर,
गंगाधर विभूति सुंदर बाल गंगाधर विभूति सुंदर बाल गंगाधर विभूति सुंदर बाल गंगाधर विभूति सुंदर परतीश्वर साई देवा परतीश्वर साई देवा परतीश्वर साई देवा परतीश्वर साई देवा कैलाशवासा सांब सदा शिव कैलाशवासा सांब सदा शिव परतीश्वर साई देवा परतीश्वर साई देवा भक्त सखा हे त्रिभुवन वंदित भक्त सखाए त्रिभुवन वंदित निर्मल प्रेम करुणा के सागर निर्मल प्रेम करुणा के सागर प्राण मेरे स्वीकार करो प्रभु प्राण मेरे स्वीकार करो प्रभु बाल गंगाधर विभूति सुंदर बाल गंगाधर विभूति सुंदर परतीश्वर साई देवा परतीश्वर साई देवा परतीश्वर साई देवा परतीश्वर साई देवा कैलाशवासा सांब सदा शिव परतीश्वर साई देवा प्रिय श्रोता, एउटा मानिसका 3 मित्रहरू थिए। एक पटक उसले एकाएक अदालतमा मुद्दामा साक्षी बक्ने मान्छे उपस्थित गराउनु पर्ने भयो। त्यसैले उसले आफ्ना मित्रहरूको मद्दत लिने विचार गर्यो। ऊ एउटाकामा गयो र भन्यो, प्रिय मित्र, मलाई अदालतमा एउटा मुद्दा परेको छ र त्यसमा राम्रो साक्षी बक्ने मान्छे चाहिएको छ। के तिमी मसँग अदालत गएर साक्षी बकिदिन सक्छौ? उसका साथीले भन्यो, मलाई त साक्षी बक्ने भनेको के हो भन्ने नै थाहा छैन। मलाई अदालतका काम कारबाहीहरू बारे ज्ञान पनि छैन। म तिमीसँग अदालत गए भने मलाई केही हुने पो हो कि भन्ने डर लाग्छ। मलाई माफ गर, म तिमीसँग अदालत जान सक्दिन। त्यो व्यक्ति अलि चिन्तित भयो र आफ्नो अर्को मित्र कहाँ गयो। सबै कुरा बताइसकेपछि उसले सोध्यो, के तिमी मलाई मद्दत गर्छौ? साथीले जवाफ दियो, मलाई अन्यथा नसम्झ। म तिमीसँग अदालत त जान्छु, तर म कठघरामा चाहिँ उभिन सक्दिन। मलाई माफ गर। आफ्ना दुवै मित्रहरूको यस्तो नकारात्मक जवाफ सुनेपछि त्यो मानिस बढी नै चिन्तित भयो। त्यसपछि ऊ तेस्रो मित्र कहाँ गयो र सम्पूर्ण वृत्तान्त सुनायो। मित्रले भन्यो, प्रिय मित्र, डराउनु पर्दैन, म तिमीसँग अदालत जान्छु। तिम्रो भलाइका लागि जे गर्नु परे पनि म गर्छु। यस्ता उत्साहवर्धक कुरा भनेर साथीले उसलाई फर्कायो। यस कथामा ती 3 मित्रहरू को हुन् र त्यो व्यक्ति चाहिँ को हो? कथाको त्यो मुख्य पात्र वास्तवमा सांसारिक मानिस हो। उसका 3 मित्रहरूमध्ये पहिलाले मानिसलाई अति प्यारो लाग्ने धन सम्पत्ति, सुन, सवारी साधन, सांसारिक वस्तुहरू आदिलाई जनाउँछ। हामीले संसार त्याग्दा तिनीहरू हामीसँग जाँदैनन्। दोस्रो मित्रले हाम्रा परिवार र अन्य नातेदारलाई जनाउँछ। यिनीहरू
हामीले शरीर त्यागेपछि घाटसम्म मात्रै जान्छन्। तेस्राले हामीले गरेका राम्रा कार्यलाई जनाउँछ। हाम्रो मृत्युपछि पनि यिनीहरूले हाम्रो नाम राख्छन्। हाम्रो अर्को जन्मका लागि यिनीहरू आधार पनि बन्दछन्। मानिसले गरेका राम्रा कार्य मात्र उससँग पवित्र र शाश्वत रूपमा रहिरहन्छन्। आदरणीय श्रोता, यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887 काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस सम्झनुहोला, साई सुमंगल SAISUMANGAL saisumangal@gmail.com र हाम्रो वेबसाइट www.srisathyaSai srisathyaSai.org.np। आजको निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। भगवान बाबाबाट हामी सबैलाई असल साथी अर्थात् ईश्वरलाई छनौट गर्न सक्ने हौसला र सही बाटोमा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योन्मा अमृतंगमय। शांति शांति शांति।